बुद्ध कुन समुदायका थिए र हुन् भन्ने लामो र अप्ठ्यारा विवादहरूलाई टुङ्ग्याउँदै थारूह तराई पार्टीका सांसद गोपाल दहितले विद्यावारिधि पिएचडी सम्पन्न गरेका छन्। सांसद दहितले साक्यमुनि बुद्ध थारू समुदायका पुत्र भएको विभिन्न कोणबाट प्रमाणित गरेकाले उनले विद्यावारिधि अर्थात् पिएचडी प्राप्त गरेका हुन्। बुद्ध र बौद्ध धर्मसँग थारू समुदायको ऐतिहासिक सामाजिक र सांस्कृतिक सम्बन्ध विषयक शोधपत्र मार्फत बुद्धको कुल थारू समुदायको हो भनी प्रमाणित गरेपछि पछिल्ला वर्षदेखि आफ्नो नाममा उनले डाक्टर गोपाल दहित लेख्न सुरु पनि गरेका छन्। सांसद हुँदाहुँदै विद्यावारिधि गर्ने उनी नेपालको राजनीतिक इतिहासमा पहिला र एक्ला पनि हुन्। बुद्ध थारू समुदायका हुन् भनेर मैले विभिन्न कोणबाट शोधपत्र मार्फत प्रमाणित गरेको छु, दहितले भने। त्यो प्रमाणित गरेपछि मलाई लुम्बिनी विश्वविद्यालयले विद्यावारिधि प्रदान गरेको हो। बुद्ध थारू समुदायको हुन् भनेर प्रमाणित गर्नका लागि उनले विभिन्न दृष्टिकोण तर्क ऐतिहासिक दस्तावेज तथ्याङ्क र तथ्यहरू आफ्नो शोधपत्रमा उल्लेख गरेका छन्। उनका अनुसार कपिल वस्तुमा भेटिएका गहनाका बनावट र घोडाघोडीको मूर्तिहरूको बनावट हालको थारू समुदायले प्रचलनमा ल्याउने गरेका मौलिक गहना र घोडाघोडीको मूर्तिको रूप र बनावटसँग मिलेका जस्ता प्रमाण र अनेकौँ तथ्यहरू अघि सारेका छन्। कपिल वस्तु उत्खनन हुँदा भेटिएका माटाका भाँडाकुँडा गरगहना र घोडाघोडीका मूर्तिहरूमध्ये गरगहना र घोडाघोडी थारू समुदायको धर्म र संस्कृतिसँग मिल्दोजुल्दो हुन पुगेको उनको शोधपत्रमा उल्लेख रहेको छ। यसै गरी हाल नेवार समुदायभित्र पर्ने साक्य र कोलिय समुदाय थारूभित्र पर्ने विभिन्न अध्ययन अनुसन्धानले प्रमाणित गरेको विषयलाई आधार मानेर उनले त्यसमा थप अनुसन्धान गरेका छन्। हालको साक्यका उच्चारण शैली दन्ती नभई तालव्य छ, थारूको पनि तालव्य नै भएकाले मिल्न पुगेको यो एउटा प्रमाण हो। सांसद दहितको जिकिर यसमा पेश भएको छ। त्यसै गरी हाल नेवार बनाइएका साक्य र कोलियहरू संस्कृति र परम्परा थारूसँग मिल्दोजुल्दो भएको अनुसन्धानदेखि व्यावहारिक रूपमा नै त्यो प्रमाणित भएको छ। उनका अनुसार साक्य कोलिय र थारूहरू बीचमा शारीरिक बनावट र उच्चारण शैली मिल्ने पनि उनको शोधपत्रमा उल्लेख रहेको छ। उनका अनुसार भौगोलिक रूपमा पनि तराईका भूभागमा अत्यधिक मलेरिया लाग्ने भएकाले त्यहाँ थारू बाहेक अरू समुदाय बस्ने अवस्था त्यति बेला नभएको बुद्धको पालामा थारूहरू नै रहेको जिकिर उल्लेख गरेका छन्। मलेरियासँग लड्न सक्ने क्षमता थारू बाहेक अरूसँग छैन, त्यसैले तराईका भूभागमा थारूहरू मात्रै रहेको यसै प्रमाणित भइसकेको रहेछ, दहितले थपेका छन्। तराईको पूर्व पश्चिम भूभागमा रहेको एउटा मात्रै थारू समुदाय भएको उनको भनाइ छ। हामी मधेसी होइन, नेपालका पूर्वदेखि पश्चिमसम्मका थारूहरू मधेसीलाई बजिया भन्छन्। यसो भन्नुको पछाडि उनीहरू हाम्रो भाग खोज्न आएकाले त्यसो भनिएको छ र अहिलेका पहाडियाहरू भारत सभ्यतामा मुस्लिम आक्रमण भएपछि आएका धेरै कोरबाट प्रमाणित भइसकेका छन्। उनका अनुसार थारूले बुद्धको पञ्चशीलको सिद्धान्त अनुसरण पनि गरिरहेको उनको तर्क छ। अहिले पनि भनिन्छ थारूहरू सोझा र इमान्दार हुन्छन्, त्यो पञ्चशीलको सिद्धान्त अनुसरण गरेका कारण हुन्, दहितको शोधपत्रमा उल्लेख गरेको छ।